केही सन्देश न त कुनै भाव छ, अलिकति रोमान्टिक छ लाग्छ, हेर्दाखेरि रोमान्टिक लाग्छ, त्यसभित्रको सिरियसता गम्भीरता अर्कै छ। न त कुनै सन्देश न त कुनै जवाफ छ, न त कुनै सन्देश न त कुनै जवाफ छ, छ त अझै यहाँ तिम्रै यादको सुभाष छ, छ त अझै यहाँ तिम्रै यादको सुभाष छ, राखेको छु अझै त्यो पुरानो चिठीलाई, राखेको छु अझै त्यो पुरानो चिठीलाई, राखेको छु अझै त्यो पुरानो चिठीलाई, पल्टाएर हेर्छु उही रातो गुलाब छ, पल्टाएर हेर्छु उही रातो गुलाब छ, न त कुनै सन्देश न त कुनै जवाफ छ, छ त अझै यहाँ तिम्रो यादको सुभाष छ। छोटो छ, अब एक सेर मात्रै छ, अर्को हेर्दाखेरि अलिक बढी रोमान्टिक जस्तो देखिन्छ। पहिलो लाइनले दोस्रो लाइनमा पुगेर त्यसको भेद खोल्छ, म त तातेकै छु मात्र तिमी तातेको छ, म त तातेकै छु मात्र तिमी तातेको छ, म त तातेकै छु मात्र तिमी तातेको छ, सम्झ हाम्रो सानो, सम्झ हाम्रो सानो सानो हिउँको पहाड छ, सम्झ हाम्रो सानो सानो हिउँको पहाड छ, म त तातेकै छु मात्र तिमी तातेको छ, सम्झ हाम्रो सानो सानो हिउँको पहाड छ, न त कुनै सन्देश न त कुनै जवाफ छ, छ त अझै यहाँ तिम्रै यादको सुभाष छ। धन्यवाद। सहर छोडेर गाउँ जानेहरूप्रति देश छोडेर स्वर्गीय खुसीको निम्ति विदेशीहरूको लागि अरूलाई सम्झेर लेखेको खुट्टाको उजाड हुन्छ भनै प्रिय वन बनै उजाड हुन्छ भनै प्रिय गाउँ भुलेपछि उजाड हुन्छ भनै प्रिय गाउँ भुलेपछि उदास हुन्छ मनै प्रिय गाउँ भुलेपछि उदास हुन्छ मनै प्रिय गाउँ भुलेपछि देखावटी हाँसो हाँस्छ सधैँभरि सहर देखावटी हाँसो हाँस्छ देखावटी हाँसो हाँस्छ सधैँभरि सहर पीरले सुक्छ तनै प्रिय गाउँ भुलेपछि पीरले सुक्छ तनै प्रिय गाउँ भुलेपछि कसले बेच्छ चोखो माया कसले बेच्छ खुसी कसरी बेच्छ कसै कसले बेच्छ चोखो माया कसले बेच्छ खुसी कसले बेच्छ चोखो माया कसले बेच्छ खुसी माटो हुन्छ धनै प्रिय गाउँ भुलेपछि माटो हुन्छ धनै प्रिय गाउँ भुलेपछि अब अन्तिम शेर छ कति रुनु सधैँ भनी सहर पस्त मान्छे कति रुनु सधैँ भनी सहर पस्त मान्छे झर्छ आँसु झनै प्रिय गाउँ भुलेपछि झर्छ आँसु झनै प्रिय गाउँ भुलेपछि धन्यवाद। सेकेन्ड लास्ट भन्छु म यसपछि म अझ एउटा सुनाएर सुनाउनेछु जे जे भन्छौ सबै बिना शर्त गरिरहेछु जे जे भन्छौ सबै बिना शर्त गरिरहेछु किनार भेट्न अझै मैले नर्क तरिरहेछु किनार भेट्न अझै मैले नर्क तरिरहेछु थाहा छैन त्यो मुटुमा कहाँनिर छु म थाहा छैन त्यो मुटुमा कहाँनिर छु म थाहा छैन त्यो मुटुमा कहाँनिर छु म सगरमाथा जस्तै हरेक वर्ष सरिरहेछु सगरमाथा जस्तै हरेक वर्ष सरिरहेछु थाहा छैन कहाँ पुग्यो पहिचान थाहा छैन कहाँ पुग्यो पहिचान मेरो थाहा छैन कहाँ तुम्यो पहिचान मेरो आफैलाई चिन्न उही खर्क झरिरहेछु आफैलाई चिन्न उही खर्क झरिरहेछु अन्तिम लाइन छ अब तिम्रो मनको बगैँचामा फुल भयो रवि तिम्रो मनको बगैँचामा फुल भयो रवि तिम्रो मनको बगैँचामा फुल भयो रवि उनको मनको बगैँचामा सर्प धरिरहेछु उनको मनको बगैँचामा सर्प धरिरहेछु जे जे भन्छु सबै बिना शर्त गरिरहेछु किनार भेट्न चाहिँ मैले नर्क गरिरहेछु धन्यवाद।
कुराहरू सायद दुइटै सुनाउँछ होला यदि यहाँ सुन्न चाहनुहुन्छ समय पाउनु पानीभित्र ढुङ्गा राखी पकाएको मात्र रहेछ पानीभित्र ढुङ्गा राखी पकाएको कस्तो होला पानीभित्र ढुङ्गा ढुङ्गा राखी पकाएको मात्र रहेछ पिँडमुनि चिसो आगो लगाएको मात्र रहेछ पानीभित्र ढुङ्गा राखी पकाएको मात्र रहेछ पिँडमुनि चिसो आगो लगाएको मात्र रहेछ झरेको त्यो फुलमाथि पोखिएछ शीत भन्थे झरेको त्यो फुलमाथि पोखिएछ